मलाई यस्तो दाँत मनपर्छ, तिमीलाई मनपर्छ कि कसैलाई मन परेको अरूलाई? अरूलाई मन परेको, उनी यङ छिन् नि त, यङ हुँदाखेरि त अब एकदम सुहाएको छ, टक्क आँखा जाने खालको पनि छ। नमस्कार, मेरो नाम चाहिँ लोसाङ तामाङ, अघि भर्खर देख्नुभएको दाँत चाहिँ मेरो नै हो। लोसाङको दाँत चाहिँ पछि गएर यो भिडियोमा देखाएको जस्तो माथिको खिसेको, तलको दाँत हल्लिराखेको र गिजा पनि माथिको सुन्निएको यस्तो अवस्थामा नपुगोस् भन्नलाई चाहिँ हामीले यो भिडियो बनाएको हौँ। र यस भिडियो मार्फत चाहिँ मुख तथा दन्त स्वास्थ्य सम्बन्धी जनचेतना जानकारी बढाउने चाहिँ हाम्रो प्रमुख उद्देश्य हो। नमस्कार, म डाक्टर विप्लव अधिकारी, पेसाले दन्त चिकित्सक। मुख तथा दन्त स्वास्थ्य सम्बन्धी जनचेतना जानकारी र उपचारका भिडियोहरू ल्याउने क्रममा आज हामीहरूले लोसाङको दाँत लिएर आएको छौँ। यङ एजमा चाहिँ लोसाङको दाँतमा के कस्तो फाइन्डिङ्सहरू छ र त्यसले लङ रन भनेको भविष्यमा के कस्तो असर गर्न सक्छ भनेर चाहिँ हामीले एउटा कोरिलेट गरेर भिडियो बनाएको छौँ। आशा छ तपाईँहरूले अन्तिमसम्म भिडियो हेरेर भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहुनेछ। के प्रब्लम छ सबै देखाइदिन्छु क्या मैले। तिम्रो नाम के अरे? लोसाङ तामाङ। अनि घर चाहिँ कहाँ हो तिम्रो? मेरो घर काभ्रे बनौती। कति राम्री छौ है, त्यो सबैलाई थाहा छ। त्यो दाँत चाहिँ यस्तो रहेछ तिम्रो दाँत है, एउटा यता भित्र छिरेको, अर्को नि भित्र छिरेको, टोक्दा त एकचोटि टोक्दाखेरि यसरी भित्र जाने, यो त मिलाउनु पर्यो नि त। मलाई मिलाउनै मन लाग्दैन। किन? मलाई यस्तो दाँत मनपर्छ। तिमीलाई मनपर्छ कि कसैलाई मन परेको अरूलाई? अरूलाई नि मन परेको। को हो त्यो अरू यस्तो दाँत मन पराउने मान्छे? मेरो मम्मी ड्याडी। अहिलेसम्म चाहिँ अब जोग जस्तो भयो, यो दाँत यसरी भित्र गयो होइन, यसरी गयो। अहिले त उनी यङ छिन् नि त, यङ हुँदाखेरि त अब एकदम सुहाएको छ, टक्क आँखा जाने खालको पनि छ। यसले पछि के प्रब्लम गर्न सक्छ भनेर चाहिँ कोरिलेट गरौँ है। तिमी कति मजाले बोल्यौ, धन्यवाद त्यसको लागि। पहिलो कुरा, यो दाँत अलिकति उछिटेको छ अरूभन्दा है, यो उछिटेको चाहिँ कस्तो हुन्छ भने उछिटेको केही कारणले चोट लाग्यो, ठोकियो भने चाहिँ यस्तो दाँतहरू चाहिँ भाँचिने, चोइटिने, फुत्किने सम्भावना हुन्छ। त्यस्तो दाँतहरू म भाँचिएको, चोइटिएको, यस्तो उछिटेको खालको दाँतहरू पनि म देखाउनेछु एक दुईवटा साइडमा भिडियो राखेँ। अब अर्को भनेको चाहिँ यो दाँतभित्र छिरेको छ, यो दाँतभित्र छिरेको छ, यिनीहरूले के समस्या दिन्छ भनेर चाहिँ म फेरि देखाउँछु। यहाँ मुखमा हेर्दाखेरि चाहिँ यहाँनिर खिएको देखिन्छ क्या हल्का, अब त्यो फोटोमा नदेखे, भिडियोमा नदेखे नै हामीले यसरी देखाउनु मिल्छ। टोक त चपाउ त, पछाडिको बङ्गारा जमाउने, बङ्गारा टोक त हो, यस्तो गरेन, ट्याक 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 गर त दुई चारचोटि नहल्लिकन, हो आँ गर आँ। अब यहाँ के भइरहेछ भने तलको यो दाँतको भागले चाहिँ यो दाँतलाई हानिरहेछ है, यो दाँतलाई हानेको कारणले चाहिँ यो दाँत चाहिँ खिँदै खिँदै जान्छ क्या भविष्यमा। अब खिँदै खिँदै गएपछि हेर्दा नराम्रो पनि हुने भयो, भित्र नसा छ त्यसमा पनि प्रब्लम दिने भयो है। त्यो भएर यस्तो क्रस बाइट भन्छ क्या, बाइट टोक्नुहोस् त, यस्तो बाइट, जस्तो अब बाइट नमिलेको, यसले यहाँ हान्यो नि त, यो अल्टा ठाउँमा यसरी लाग्यो भने चाहिँ आ गर्ने, जस्तो यहाँनेरिको तलको यो दाँतको भाग है, माथिको यो दाँतको भाग चाहिँ खिइन्छ। यो कस्तो हुन्छ भने खाना चपाउने त, चपाउने खाना हो, यसरी खाना चपाइ राखा त एकछिन, चपाइन्जेलसम्म पछाडिको दाँतले मात्र फङ्सन गर्नुपर्ने, पछाडिको दाँत मात्र टोकिनु पर्ने ठाउँमा, अगाडि त्यत्तिकै टोकिराख्यो भने चाहिँ यो ठाउँ खिइन्छ। म खिएको पनि ठ्याक्क त्यस्तो दाँत पनि राख्छु, त्यो भएर यो दाँतलाई, अर्को दाँत पनि यहाँनिर त्यस्तै छ, यो दाँतलाई होइन, अब हामीले पछिसम्म जोगाउने, यसको सेप एन्ड स्ट्रक्चर चाहिँ मेन्टेन गर्ने हो भने चाहिँ हामीहरूले चाहिँ क्रस बाइट चाहिँ रिलिज गर्नुपर्छ। यो गिजा यहाँनिर छ नि, यो गिजा त यहाँसम्म आएको छ नि, यस्तो फल्स गिजा हुन्छ क्या, यो फल्स गिजाले गर्दाखेरि चाहिँ यहाँभित्रभित्रै इन्फेक्सन हुने, यस्तो यस्तो पनि गर्छ। यो पनि देखाइदिउँ, यस्तो यो फल्स गिजाले गर्दा यस्तो गिजा त यहाँ टाँसेको त छैन, थाल्यो भने यो गिजाहरू सुन्निने र भित्रभित्रै क्याभिटी भएर समस्या पनि दिन्छ। क्याभिटी भएको पनि म दाँत राख्छु छेउमा, त्यस्तो एक्स्ट्रा दाँत भएर, त्यो भएर यस्तो दाँत चाहिँ के गर्नुपर्ने रहेछ, मिलाउनु पर्ने रहेछ, त्यो भएर मिलाऊ बेलैमा है। ट्रेन्डिङ त अलिक दिन देखिन्छ, अलिक दिन पछाडि ट्रेन्ड गइहाल्छ, हेर कसले हेऱ्यो हेरेन मतलब हुँदैन। मलाई पनि यङ हुँदाखेरि चाहिँ त्यस्तो लाग्थ्यो क्या, एकदमै ट्रेन्डिङ हुनुपर्छ, तर पछि त अहिले अब के गर्ने है, हो कि न, हाँसिदेऊ नि त एकचोटि फेरि।
तिमी के आज कित्ने मान्छे हात चिन्न पनि गर्छ। यो चाहिँ लोसाङको जस्तै दाँत, तर यसमा चाहिँ कुकुर दाँत तेस्रो नम्बरको दाँत चाहिँ पछाडि नभएर दोस्रो नम्बरकै दाँत पछाडि छ। अब यसमा हेर्नुहोस् है, चपाएपछि यो बाइट नमिलेको कारणले तलको दाँत कसरी फसिरहेछ, त्यो भएर तलको दाँत चाहिँ हल्लिरहेछ। दाँत हल्लिन थाल्यो, उहाँ चाहिँ 55 वर्षको हो। अनि त्यस पछाडि अब माथिको दाँत पनि खिएको छ है, त्यो हल्लेको ओरेको कारणले उहाँलाई ब्रस गर्नलाई, नियमित सरसफाइ गर्नलाई गाह्रो भयो। दुखेको कारणले त्यो दाँत चाहिँ फोहोर पनि छ। माथि हेर्नुहोस्, भित्र भएको दाँतमा त्यसरी गिजा पनि सुन्निएर पलाएको छ। लोसाङ चाहिँ 17 वर्षकी भयो नि, यो चाहिँ 13 वर्षको बाबुको, उसको पनि डिप बाइट छ होइन, बाइट नमिलेको दाँत हो। अब यसमा चाहिँ हामीहरूले यसरी आर्टिकुलेटिङ पेपर भन्छ यसलाई, कार्बन पेपर जस्तो राखेर यसलाई टोकाएर चेक गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि, दाँतको पछिल्लो भाग, माथिको पछिल्लो भागमा चाहिँ तलको दाँतको भाग चाहिँ यसरी घोटिएर खिएर पुरै दाग लागेको देखिन्छ होइन। यस्तो भयो भने चाहिँ यो तलको भाग चाहिँ कसरी खिँदै जान्छ, यो चाहिँ 13 वर्षको भयो खिएको छैन। अब म क्रमशः 30 वर्ष र 70 वर्षको दुईजना पनि देखाउँछु। उहाँ चाहिँ 30 वर्ष पुग्नुभयो, त्यो टल्केको भाग देखिन्छ नि तलको दाँतमा होइन, त्यो चाहिँ त्यही बाइट नमिलेकै कारणले चाहिँ खिएर त्यसरी खिँदै गएको भाग चाहिँ टल्केको हो। यो चाहिँ अब यो हेर्नुहुन्छ, यो 70 वर्षको बुवाको दाँत हेर्नुहोस्, डिप बाइटले गर्दाखेरि चाहिँ कस्तो भएको रहेछ नि, तलको दाँतहरू सबै खिएर नसा छुइसकेको छ है। नसा छुइसकेको कारणले उहाँलाई दुखेर समस्या दिइरहेछ। अब यो दाँतलाई चाहिँ हामीले बाइट करेक्ट सानै एजमा गरेको भए यस्तो समस्या आउँदैन थियो। त्यो भएर लोसाङको जस्तो दाँत चाहिँ सानै उमेरमा उपचार गर्नुपर्छ। नमस्कार, मेरो नाम चाहिँ लोसाङ तामाङ। अघि भर्खर देख्नु भएको दाँत चाहिँ मेरो नै हो। मलाई चाहिँ मेरो दाँत निकै नै मन पर्थ्यो, मेरो बुवा आमा दिदी बहिनी एक्स वाई जेड सबैलाई मन पर्थ्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ मेरो दाँत र स्माइल, प्लिज कमेन्टमा भनिदिनु होला। म चाहिँ 17 वर्षको भई, मलाई चाहिँ मेरो दाँतमा के समस्या छैन जस्तो लाग्थ्यो। चाहिँ मेरो दाँतमा के समस्या छ सबै भनिदिनु भयो, त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। मेरो दाँत चाहिँ यत्तिकै छोटा राम्रो हुन्छ कि उपचार गर्दाखेरि राम्रो हुन्छ, कमेन्ट गरिदिनु होला। ट्रेनिङ दाँत भन्दा हेल्दी दाँत नै राम्रो। यो भिडियो बनाउनुको मेन तात्पर्य के थियो भने, सानै उमेरमा चाहिँ हामीहरूले दन्त परीक्षण गराउने र त्यसको उपचार गर्ने गऱ्यौँ भने चाहिँ हामीहरू बाँचुन्जेलसम्म चाहिँ हाम्रो दाँतले चाहिँ हामीलाई साथ दिन्छ, किनभने हामीलाई बाँचुन्जेलै खानुपर्ने हुन्छ र हामीलाई जिन्दगीभर दाँत चाहिने पनि चिज हो। मुख तथा दन्त स्वास्थ्य सम्बन्धी जनचेतना जानकारी र उपचारका भिडियोहरू क्रमशः लिएर आउने नै छौँ। मुख तथा दन्त स्वास्थ्य जनचेतना बढाउने उद्देश्यले यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरी साथ दिनुभएकोमा सम्पूर्ण सबैलाई धन्यवाद।